dikat-katnya selesai dia dong lah setelahnya. Kya bebal dah hidup reserve, freer di sepanjang batu tu. Ia rasanya lebih utara khas tu. Di mal dek melaza sebab kita guys continue yang nolah. Abu khatra khatra abu lokasi mana di sana abu bebal yang sah. Hello, namaste. Ayo kami cek. गोकर्णेश्वर एक सुंदर रिजॉर्ट अनि हामी चाहिँ यहाँ नि आइसकेका छौँ जति हामी यहाँ घरी बाबा बस्ने ठाउँ पनि त्यही हो कतिले त्यस्तो भन्दा फेरि चिन्न सक्छ हैन अनि अहिले हामी चाहिँ यहाँ नि आइसकेका छौँ आजको हाम्रो यात्रा भनेको चाहिँ चिसा पानीको यात्रा हुने जग्गै छ हैन होला के कस्तो छ मैले सुंदर रिजॉर्ट सम्मको चाहिँ मैले खासै अब खिचिन नि त किन खिचिन भन्दा फेरि अब सुन्दर रिजॉर्ट त अब झो पनि आइराखेको हुन्छ हैन अब त्यहाँको त अब किन किन अब खिच्ने है अनि आजको नि हाम्रो लोकेसन चाहिँ नयाँ ठाउँमा नै हामी जाँदै छम है अनि यो सुन्दर रिजॉर्टको यो माथिबाट गयो भने देखिन सिधै गएको भए देखिन हामी ठ्याक्कै सुन्दर रिजॉर्ट त्यो पानी भएको एरिया गइन्थ्यो अनि अलि तलबाट चाहिँ हामी यता बाटो हामी तरिसक्यौँ अनि त्यहाँ तरेर चाहिँ हामी पारिपट्टि तरेर हामी यता पारिपट्टि साइडबाट चाहिँ हामी गइसक्यौँ सुन्दर रिजॉर्टको जुन पानी छ नि खोला छ नि त्यो त्यो चाहिँ हामीले यता पुलबाट तरेर हामी यतापट्टि आइसक्यौँ पारिपट्टि अब हेर्नु होला नयाँ लोकेसन नयाँ ठाउँ होइन के कस्तो हुन्छ म देखाइ नै हाल्छु तपाईँहरू चिन्ता गर्नु पर्दैन तर फर्स्टदेखिको लास्टसम्म चाहिँ अब हेर्नुहोस् मेरो ब्लग के कस्तो हुन्छ कतिको इन्जोय गर्छौँ लिन्छौँ दिन्छौँ हामी होइन त्यो कुराहरू छँदै छ गाउँ होइन अनि आज चाहिँ हामी तिनवटा आएको छौँ है एजिएम ब्लक अनि किरण भाइ म हामी तिन भाइ आउँछौँ अनि दुई भाइ मात्रै आउँदाखेरि चाहिँ अब कहिलेकाहीँ यसो यताउता परेकोहरू त्यो खिच्ने मान्छे नआउँदो रहेछ अनि त्यही भएर एकजना चाहिँ अब प्रायः हामी लिएर हिँडिरहेको हुन्छ है अनि त्यही भएर अघि भाइ चाहिँ मसँग बसेको थियो अनि यहाँनिर चाहिँ एउटा त्यो गुम्बा जस्तो खै के बन्दैछ क्या यहाँनिर चाहिँ यहाँ त बब्बाल बनिरहेको छ यो ठाउँमा यहाँ देखेको छ छैन है गोप्रोमा बनिरहेको छ अनि मैले के कुरा गर्दै थिएँ ए अघि चाहिँ मसँग घरबाट सुन्दर रिजॉर्टसम्म चाहिँ भाइ भाइ मेरो बसेको थियो क्या अनि त्यो पछि अफ रोडतिर चाहिँ कस्तो क्या लास्ट खाल्टो खुल्टीतिर चाहिँ तलको छुइदिने क्या यो तलको हुन्छ नि यो बाइकको त अब यो मुनि अलि होचो हुन्छ होइन अनि भाइ जो ठोकिदिने क्या अनि कस्तो अप्ठ्यारो हुने क्या नयाँ बाइक होइन माटो भइ नै हाल्छ गाइस अनि दुई तिनचोटि ठोक्यो क्या अनि एकचोटि त त्यो खाल्टामा झनै लरियो पनि अनि त्यो भएर चाहिँ अनि भाइलाई चाहिँ हिमाल सर्कोमा चाहिँ एजिएम ब्लकको पछाडिपट्टि चाहिँ राखेको छौँ एनएस 200 हाम्रो हिमाल सर्को एजिएम ब्लकको अनि दुईजना त्यसमा छ अनि म चाहिँ यसमा सिङ्गल राइड गरिरहेको छ फेरि सिङ्गल राइड गर्नु फेरि फाल्टो मजा हुन्छ नि फेरि होइन डबल लोडमा चाहिँ सब ठ्याक्कै तल भाँसिँदो रहेछ क्या त्यो घल्चङ घुल्चङमा होइन अनि कस्तो जति हुने क्या थुरिहाल्ने ल सुन्दर जलको खोला उकालो उकालो यस्तो रहेछ है जे सुकालो चाहिँ तापनि बब्बालै दामी छ जस्तो छ है अब जे होइन अब हामी त हाई ठाउँमा जान लागेको उकालो त भइ नै हाल्छ होइन गाइज हे घुमाउरो नि फेरि कति सानो हो टर्निङहरू यार उकालीमा पनि हजुर मोटर जाँदो रहेछ हे दिदीबहिनीहरू जाँदै रहेछ आउँदैछ ए टिकट काट्ने चाहिँ सायद यही ठाउँ होला जस्तो लाग्यो ओके ल हामी चाहिँ टिकट सिकट पनि काट्यो होइन अनि बाइकको 150 पर्दो रहेछ है बाइकको मात्रै 150 आमामा छक पऱ्यो यार मैले त यस्तो कुराहरू त्यो सोचेको थिएन नि त मान्छेको चाहिँ पर्छ होला होइन इन्ट्री चार्ज चाहिँ पर्छ होला भनेर सोचिरहेको थिएँ अनि इन्ट्री चार्ज 150 होइन एकजना बराबरको अनि त्यस पछाडि बाइकको फेरि फाल्टो 150 पर्दो रहेछ क्या एउटा एउटा बाइक बराबर है लाइफमा होइन पैसा इम्पोर्टेन्ट हो
तर सबै कुरा फेरि पैसा पनि हैन है त्यति कुरा चाहिँ याद गर्नु होला है गाइस आ मा मा के बात पुरा बाइक त पुरा उफ्रिन्छ यार जस बाटो चाहिँ एकदमै बाल छ है अलिअलि सास फेरेको स्यास्या पनि आइरह होला होइन उफ्रिँदाखेरि त अलिक गाह्रो हुन्छ नि त अनि त्यही भएर अनि जस रमाइलो भइरहेको छ रमाइलो हुने वाला छ हो के भयो अनि जस आजको राइड तिन भाइको बबल हुनेछ है हावा पानी घाम सल्लाहको मखमख बास्ना होइन यो हुन्छ नि धुप्पी सल्लाहरूको कस्तो फल्टै फिल हुन्छ क्या त्यो यो धुप्पी सल्लाहरूको बास्ना आउँछ नि फल्टै क्या त्यो गन्दा आउने बित्तिकै धेरै पुरानो यादहरू आउँछ भनेर भन्न मिल्दैन होला है भनेर के भन्नु जेस जे भए पनि फल्टी मजा हुन्छ नि त यता त्यो पुरै धुप्पी सल्लाहहरूदेखि लगाएर हाम्रो उतातिर जे जे पाइन्छ त्यति छ यार सब छ यार बुट बिरुवाहरू यार दामी छ भित्रपट्टि चिसो चिसो भइरहेको छ अब जङ्गल शीतललो छ नि त ल मासतिर गाउँ पनि देखिरहेछ ओ माई ला गड हिलो हिलो पनि चिप्लो पहने चाहे है हजुरा गीत चाहिँ फेरि कडा हो क्या फेरि नेपाल आइटममा भिड्न जानु पर्ला जस्तो लागिरहेछ ओ माई गड बाटो एकदमै गाह्रो छ नि गाह्रो छ नि गाह्रो छ नि के गर्ने आमा यार हिलो यार हिलो त बब्बाल छ है हिलो हिलो लास्ट म त गायक नै भन्छु क्या यार पुरा गीत मात्रै आउँछ यार हिलोदेखि हिलोकै गीत आउँछ यार आमा यार हिलो यो हिलोले अनि बर्बाद पार्दैन ओ Oh my god! Oh my god! Oh my god! Lionel Chipin ya? What? Ilo ta fir danger sana ya? Ini dikini ada setiap cah nih, mas triknya kosta cah. Jindagani ma. ओ माई गड यहाँ पो आइपुग्छ यो रोड यो ठाउँमा फेरि म सुटिङमा आएको थिएँ योभन्दा 4-5 वर्ष अगाडि नै के भयो हाल्नु छ हो भने क्या यो ठाउँमा म होइन पहिले म सुटिङमा आएको थिएँ यार यो ठाउँ हुँदै पो जान्दैछ त ओ ल यहाँ बस पनि छ त भनेपछि यहाँ पिकनिक सिकनिक चलिरहेको छ क्या हो ओहो गाह्रो छ नि साइकल यात्रीहरूलाई नि गाह्रो छ सबैलाई गाह्रो छ बाटो त यार डेन्जर छ त साथीभाइले सोध्दैछ त यो बाटो पनि चल्न त साधनहरू त कडै चल्छ कि हो हेच
ढुङ्गा रहेछ नि गाह्रो छ नि मलाई होइन के हो यो पार कता हौ मनिष छ चिसो पनि जाने बाटो कता यता के त यता ओके यहाँ रिसोर्ट रहेछ ए यहाँनिर सोधियो है अब यहाँ टोपा हेरौँ कस्तो छ यता त होइन होला नि फेरि कता हो रे जङ्गल आइपुग्यो जङ्गल बबल छ है गाइस फेरि जहाँ कुनै क्या मलाई चाहिँ गीता हाल्छ क्या बाफ्रे म तर के भन्छ यसलाई त्यसलाई के भन्छ शब्द लय गर्ने मान्छेलाई शब्द सङ्गीतकार भन्छ के हो शब्द सङ्गीतकार जे देख्यो त्यसै गीत आउँछ भनेको आमामा यार म जस्तो मान्छे त कम्ती होला हौ प्रकृति रिसोर्ट चिसा पानी र प्रकृति रिसोर्ट भन्नुहोस् यता रहेछ यता जाउँ यतै हो ल यति रहेछ चिसा पानी भन्ने ठाउँ चिसा पानी हेत्रे डेन्जर छ त बाटो हिलो त खतरा छ त मेरी हजुर खाल्टो ठुल्ठुलो रहेछ क्या कडा छ नि कडा प्रकृति रिसोर्ट हाइकिङ रिसोर्ट कता यता हो साथीहरूले अब कहाँबाट ल्यायो भन्ने कुरा अब थाहा भएन है कता हो ऊ त परको जस्तो लाग्यो क्या हामी बाटो भुलिहालेछौँ क्या यता उता जानुपर्ने रहेछ यताबाट माथि गइयो नि त अनि त्यही भएर अब यताबाट जाँदैछौँ यो बाटो चाहिँ हेर्दा नै बब्बल मजा आउँला जस्तो खालको छ है बब्बल ओहो स्लिप त दामी खान्छ त यार नाच्छ त यार बाइक त के हो बाइक त पुरै ना ओहो ओ माई गॉड बाइक नाच दिने मेरी आमी यार टु गियरमा जङ्गली राइडरहरू हिँड्यो अब आज पानी नपरोस् पानी पऱ्यो भने तनाव हुन्छ यार
पहिला हेरौं कतिको साथीहरुले चिप्लाउँछ पुरै बाइक त नाच्छ यार ओ माय गॉड लो ओहो हो हेट्स पुरै बाइक त नाच्दिने भने यार मामा के हो यो पारा एकदम सुँगरले के हो यो पारा हेट्रे बाइक त पुरा फिलफिल दिन आउँछ यार पुरा जानुपर्ने कतातिर कतातिर झन् गइदिन्छ त यार हेट योपालिको चैते दसैँमा के हुने हो यस्तो हेट ल पुरो नाच्छ त यार फिलफिल त यार आम्मा ल चिसो पानी हेट हेट कता हो त्यो चिसो पानी जमै चिसो पानी बाटो छ तर बब्बर मजा आउने ठाउँतिर आइसक्यौँ है चिसो पानी जाने कता हो दाइ कता ए घुमेर आउने बाटो हो ए ल ओके अब हामी सिधा झन् यस्तो घुमेर चाहिँ अब हामी जान्छौँ यस्तो घुमेर हेर्दै हेर्दै जाने हो कि होइन भ्यू हेर्दै जाने हो नि त यार क्या बबल देखाएको छ त यार तल तल कहाँ कहाँ देखाएको छ यार त्यो ओ माई गॉड स्लिप खायो भने त फेरि यसले त बर्बादै पार्छ नि त गाइस होइन भ्यू हेर्नलाई चाहिँ तबाट जोस् दामी बनाउँदो रहेछ रिसोर्टहरू अब कहिले केही समयमा चाहिँ केही होला जस्तो छ है ए यति रिसोर्टमा ल्याउनको लागि मात्रै खुलाएर रहेछ नि त ल यहाँनिर चाहिँ के हो रिसोर्टहरू हो कि के हो कि क्या बब्बल देखिँदो रहेछ यार बाफ्रे यार चिसो पानी जाने बाटो त यो रहेछ नि त भ्यू त खास त खतरा देखाएको छैन यार मेरो गोप्रोमा देखेको छ छैन यार गोप्रोको एङ्गल कस्तो भइरहेछ है तर बब्बल दामी देखिने बाफ्रे यार चिसा पाउने होइन मेरो गोप्रोको एङ्गल अलिक मिलेको छैन कि के हो कि खै यो हो नि त यसपालिको राइड पनि रमाइलो होला जस्तो छ है रमाइलो नहुने त कुरै भएन हो नि यार सही छ जस्तो छ है योपालिको नै योपालिको लोकेसन सही छ जस्तो छ राइट त अब त्यस्तै हो अघि नै दुई तिनचोटि झन् लडिहाल्यो
Ramang bilang. Lah lah. Satya le. Kiki gore sir. Just road se tani bale banaudai re sir. Kasto dami dekhe ke hami ta ka swarga ma jasto feel hoisake yaar. Tamache bal chasto chai. Amam ke banaudai chai yaar re. Full ground banaunu la re sir. Meri amai ni. Ilu pani che pore bhanne je fer siddhyo ke. Pani che pore bhanne je siddhyo. Just hiking ko lagi ekdam ramro chha re setham. Tei bhara lagi tala tourist haru beta thyo ke. Bideshi ko bhanne ke tourist bhanne. Bhanera bhanna namilne. Lain lah, batu tani motor baru, motor tani ganda, no motor baru, tetanda no tani ganda batu, hehehe, hehehe, kotoran saya, kotoran saya kita harus kuda hati istisa, oh my god, kita lekau kalau melihat kegiatan cuma alfin itu, istisa batu ane. Oh my god, unjat akhirnya. Kaya boy, satir tanda. Kaya boy, satir le lorong nasafal gari kaya. Mamer, himal dek dore sih, ya motor. Kaya bubble deh, sendiri tadi re himal dek sih, warna putih. Aja, mina aja daraman aja jadi sama lah. Di bikin di lupa. Ya, mau disa. Himal dek nolat aja bikin. Coba itu continue ya nolah. Abu khatra khatra abu location mau disa mau bubble ya unsur. Abu kami. Ini mandap kori deh kau nesam. Mana kami lagi? Hamil parti ke daraman sih, kan? Jungle rider sarco. Abu mungkin kosto unsur, kan? Aja kupon. Hero mai, nafsu cai kan continue hero mai guys, continue hero mai, kikos tuh onsa ya. Pura mirror fanai, tolong thale sekar, heat war ya. Last two color isan deh, batu. Antai war ya, lo jump aja, jump, jump. Himal hero mai, himal, hero mai, himal, amu hero ya, berarti orang himal, mana hero sih ya? Lo, aja film musim ini kaya, khutra kaya, tuh kiri lagi kaya. Aja saya tami itu, right mau musim mana ya, lah. Tis tu ni ke? Kaya dami ke? Anjir, musim ini kaya clear saja. Gubrom pasti dah saya. Yes, tu ni lihat saja nak kesana. Ah, mau bobol dah hingga. Jadi tu tu ni. Tan tan ni risa. Kata orang dia ni juga ni. Hiking, siapa ni? Cisapani, mana sih tu? Ini tu, ni hiking cisapani, ya na. Ini lehik lesan dah. Oh my god, yes tu boleh dah hingga ni. Yang tu ni drone drone punya thamur lesan dah. Bafre, yang ni tu ni mau. Mereka blog lor, lama pun jalan istali air. Kuni punya sih, setoran mana sih nama lah? Kena kiti kiti bobal bobal sana, kiti bobal dah macam ni. मेरो आँखाले यति दामी देखेको छ है गोप्रोले कस्तो देखेको छ बबल देखेको छ नि माको समय हेट के राइड गरेको मध्येमा मलाई आज झन् एक फल्टी इनर्जी जोस होइन मजा रमाइलो भइरहेछ है यार के बबल देखेको छ यार हेट यो अन्त शैली तू बबल दे है यार खै मेरे साथ तिल कहाँ गएर आउँदैन त हजुर यार ल जानु पर्ने यता अब मान्छे ग अब उदो अब जंगली राइडर अब तल पुइसक्यो हैन अब हेर्नु होला अब राम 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 राम
तपाईले त संकटकालको बेलामा चाहिँ ठिक हुन्छ रहेछ संकटकालको बेलामा ठिक हुन्छ रहेछ अलि ढिलो जन्मिनु भएको छ